कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ, चाहे त्यो धार्मिक विषय होस्, चाहे त्यो सामाजिक विषय होस्, चाहे त्यो शिक्षाका कुरा हुन्, चाहे योग ध्यान र साधनाका कुरा हुन्, यी सबै विषयसँग जोडिएर हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ। आज हामीसँग विशेष गरी योगको सन्दर्भमा, योग किन गर्ने, के का लागि गर्ने, यो विषयसँग जोडिएर हामीसँग संवाद गर्नका निम्ति पातञ्जल योग समिति लुम्बिनी प्रदेशका अध्यक्ष डाक्टर ओम हरि हाम्रो बिचमा हुनुहुन्छ। उहाँसँग हामीले योग किन गर्ने, के का लागि गर्ने, जीवनमा योग किन आवश्यकता छ, यी विविध सन्दर्भसँग जोडिएर हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई स्वागत छ। नमस्कार हजुर। आराम हुनुहुन्छ? ठिक छ हजुर। तपाईँ योग विधामै डाक्टरी गर्नुभयो? हजुर, योग विधामै मैले पिएचडी गरेको छु। योगमा पनि स्पेसल्ली चाहिँ तपाईँको प्राणायाम भन्ने विषयमा मेरो विद्यावारिधि हो। जीवनमा प्राण भन्ने सफथोक चिज म यहाँहरूलाई चाहिँ बताउन चाहन्छु। मानिस खाना नखाई वर्षौँ बाँच्न सक्छ, पानी पियाने केही दिन बाँच्छ, तर प्राण शक्ति भएन भने 5-7 मिनटभन्दा बढी बाँच्न सक्दैन। चाहे त्यो सम्पन्नशाली व्यक्ति किन नहोस्, चाहे एउटा त्योवटा झुप्पडीमा बस्ने मान्छे नै किन नहोस्, यसर्थ प्राण विद्या भनेको सबैभन्दा महत्त्वपूर्ण छ। प्राण नै औषध हो, यसर्थ त्यो विषयमा चाहिँ मैले ठिक छ, तपाईँ प्राण प्राणायामको सन्दर्भमा प्रसङ्ग जोड्दै जानुहुन्छ। खास गरी मानिसले योग भन्ने कि योगा भन्ने, यो शब्दबाट मान्छे अझै बढी राम्रोसँग परिचित हुन सकिरहेको छैन, यो शब्दको व्याख्या गर्नु ल। ठिक छ, तपाईँको अब यसलाई तपाईँ हामी इङ्ग्लिसमा बोल्दाखेरि YOGA भन्छौँ होइन, तर नेपालीमा ऊ गर्यो भने त्यसलाई फेरि के हुन्छ नि, योग भन्ने हुन्छ है। यसर्थ योगा भन्ने हुन्न, इङ्ग्लिसमा बोल्दा YOGA भन्छौँ होइन, तर नेपालीमा लेख्दा चाहिँ योग भन्छौँ है। यसर्थ तपाईँको यसको शब्द भेद चाहिँ त्यहाँनिर हो। वास्तवमा योग के हो? वास्तवमा योग भनेको जोड्नु है, जीवनमा केलाई जोड्नु, खास तपाईँको आत्मा र परमात्माको मिलन हुनु नै योग हो है। योग भनेको जोड्नु, योगस्य चित्तवृत्ति निरोधः भन्छ। योगले चित्तमा आउने खराबीहरूलाई चाहिँ रोक्छ है। योग अथवा अनुशासनम भन्छ, योग भनेको एउटा अनुशासनपूर्वक जीवन चाहिँ जिउने कला हो, र यस अन्तर्गत विभिन्न अष्टाङ्ग योगहरू छन्, योगका 8 अङ्गहरू चाहिँ छन्। जस्तै डाक्टर साहब तपाईँ यहाँनिर एउटा शब्द बोल्नु भएको छ कि आत्मा र परमात्मा। भौतिक संसारमा बाँच्ने मान्छे, भौतिक संसारको दलदलमा जीवन जिउनेहरूलाई आत्मा पनि हुन्छ, परमात्मा पनि हुन्छ भनेर बुझाउन सकिने आधार छ? ठ्याक्क त्यो ठेट विषयमा कुरा गर्नु, तपाईँको एकदमै नितान्त आधार छ। अब अहिलेको तपाईँको मानिस त के छ भन्नुहुन्छ भने, पुरै भौतिकतामा चाहिँ तपाईँ ऊ गरिराखेको छ, खानपान, रहनसहन, आचार विचार, व्यवहार शैलीहरू होइन, सबै चाहिँ तपाईँको अर्थ बिना केही होइन भन्ने है, अब त्यस्तो किसिमको उमा चाहिँ मान्छे दलदलमा फसिराखेको छ है। जीवनमा सबै चिज त्यही चाहिँ होइन होइन, अब त्यसमा चाहिँ आध्यात्मिकता पनि चाहिन्छ, सबैको प्रेम चाहियो, स्नेह चाहियो, सहयोग चाहियो होइन, सबैले चाहिँ तपाईँको राम्रो बनाएर चाहिँ तपाईँको त्यसलाई चाहिँ अगाडि बढ्ने हो। अब कतिपय मान्छेहरू क्यापिटल पुँजी बाहेक अर्थ केही होइन भन्छ है, तर एउटा सामान्य व्यक्ति, एउटा सामान्य गरिब परिवारको व्यक्ति, उसमा चाहिँ तपाईँको क्यापासिटी छ भने ऊ हर तवरले चाहिँ तपाईँ अगाडि बढ्न सक्छ। तपाईँ हामी विभिन्न उदाहरण हेर्छौँ, गाउँको परिवेशका कुराहरू पनि होइन। यसर्थ योग भनेको आत्मा र परमात्मालाई जोड्ने, परम आत्माको जुन तपाईँले कुरा गरिराख्नु भएको छ, कसरी बुझ्ने भन्ने मेरो तर्क के, आत्मा र परमात्मा कसरी चिन्ने, कसरी बुझ्ने? अब आत्मा भनेको त प्रत्येक व्यक्तिमा आत्मा हुन्छ, परमात्मा भनेको जेनरली चाहिँ तपाईँ गड भन्छौँ हामी, भगवान् भन्छौँ है। त्यो आत्मा र परमात्मा भन्ने कुरा भयो होइन। तपाईँ आत्मा सबैको एउटै हुन्छ, धोका दिए जो पनि रुन्छ, बुझ्नेले मात्र बुझेको हुन्छ, आँसुको मूल्य कति नै हुन्छ। परमात्मा भनेको गड भन्छौँ हामी, जसलाई भगवान् भगवान् छ
छैन भन्ने विषय पनि भौतिक आँखाले भौतिक संसारमा बाँच्नेहरूले परमात्मा चिन्न सकिन्छ भन्ने तर्क हो मेरो. त्यो अलिकति छैन, मैले तपाईँलाई यहाँनिर चाहिँ थोरै मैले फेरि अगाडि तपाईँलाई जान्छ है. जस्तो कि भगवान भगवान छ कि छैन भन्ने कुरा भवनमा गगनमा वायुमा र निरमा जसले हामीलाई बचाउँछ त्यही प्राण शक्तिलाई नै चाहिँ तपाईँ के गरेको भन्छ भन्नुहुन्छ भने योगमा चाहिँ भगवान भन्नु भनिदिएको छ. भवनमा गगनमा वायुमा निरमा यसर्थ त जसले हामीलाई बचाइराखेको छ त्यही नै चाहिँ तपाईँको के हो त भगवान हो, त्यो नै ठुलो प्राण शक्ति हो. तपाईँ आज पातञ्जल योग समितिको अध्यक्षको जिम्मेवारी पनि सँगै वहन गर्नुभएको छ कि. पतञ्जलिबाट फुटेर पातञ्जल बन्यो भन्ने खालको एउटा चर्चा छ. त्यो त अब यो नेपाली परिवेश आखिरी चाहिँ तपाईँको कुनै गुरुहरू त्यो पढ्नको लागि विद्वता प्राप्त गर्नका लागि उहाँहरूको ठुलो योगदान छ. तर यहाँ राजनीतिक रूपमा भन्नुहुन्छ भने नि फल्नु फल्नु पार्टीको फल्नु फल्नु पार्टीको भन्यो फल्नु फल्नु पार्टीको भन्यो ट्याग लगाए सिद्धिन्छ होइन. तर आखिरी चाहिँ तपाईँको त्यो विधा चाहिँ तपाईँ मैले प्राप्त गरेको चाहिँ जुन योगको ज्ञान हो त्यो स्वामी रामदेवको गुणहरूसँग पनि म धेरै तपाईँको नजिक छु र त्यसै विषयमा रहेर मैले चाहिँ तपाईँको प्राणायाम विषयमा अध्ययन पनि गरेँ. र यो पतञ्जली र पातञ्जलमा फरक के भन्नुहुन्छ भने पतञ्जली भनेको स्पेसली चाहिँ तपाईँको इन्डियामा स्वामी रामदेव आचार्य बालकृष्णहरूले चाहिँ तपाईँको सञ्चालन गरेको र विश्वव्यापी रूपमा चाहिँ अगाडि बढाएको एउटा संस्था हो है. पहिला म पतञ्जली योग समिति नेपाल प्युठान जिल्लाको अध्यक्ष थिएँ र यतापट्टि पछि फेरि चाहिँ तपाईँको पातञ्जल भने के भने नेपालको माटो सौँदो योगलाई चाहिँ अगाडि बढाउनु पर्छ. तपाईँको महर्षि पतञ्जली चाहिँ तपाईँको हाम्रो यहीँ नजिकै अर्घाखाँचीको उहाँको जन्म हो. जस्तो कि भगवान् गौतम बुद्ध, राजा जनक, महर्षि वाल्मीकि, वाग्भट यस्ता तपाईँको ठुला ठुला विद्वानहरू चाहिँ तपाईँ जुन नेपालमा जन्मिएर चाहिँ तपाईँ नेपालबाटै चाहिँ त्यो सुरुवात भएको भन्ने विषय पनि छ है. त्यो भएको हुनाले यो चाहिँ तपाईँको नेपाली माटो नेपाली परिवेश अनुसार चाहिँ तपाईँको अगाडि बढाउनु पर्छ भन्न पातञ्जल योग समिति. तर यहाँनिर एउटा प्रश्न उठिरहेछ कि पतञ्जली र पातञ्जल बिचको सम्बन्ध सुमधुर नहुँदाखेरि छुट्टा छुट्टै वृत्तमा योगलाई प्रचार गरिरहेछ भन्ने खालको कुरा उठ्छ. वृत्त यहाँ एउटाले अर्काको अस्तित्वलाई जब स्वीकार्दैन नि त्यसपछि त्यहाँ ठुलो विभेद आउँछ. यो जहाँ पनि हो है. अब यतापट्टि जेनरली पातञ्जलले के गरेको छ भने विभिन्न यौगिक संस्थाहरू त्यो नेपालकै मौलिकता ऊ अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छ होइन. तर चाहिँ पतञ्जलीको चाहिँ तपाईँको हाम्रो नेपालकै अध्यक्ष भनौँ चाहिँ तपाईँको लभदेव मिश्र, मैले उहाँलाई चाहिँ तपाईँको खुल्ला हृदयका साथ भन्नुपर्छ सबैको सम्मान हुने वातावरण चाहिँ उहाँले निर्माण गर्नुपर्छ. गर्न सक्नु भएन त्यसैको परिणाम पनि यो चाहिँ तपाईँको अलिकति बिचमा ग्याप चाहिँ स्वाभाविक छ है. किनभने एउटै व्यक्तिको औँला पनि फरक छ है. माथि मान्छेहरूमा पनि इन्डिभिजुअल डिफरेन्स छ क्या, व्यक्तिगत विभिन्नता छ होइन. त्यो कारणले चाहिँ अलिकति चाहिँ तपाईँको त्यस्तो उचाइ देखिन्छ. तर वास्तवमा चाहिँ दुइटैको लक्ष्य र उद्देश्य भने के हो त भन्नुहुन्छ भने जनजनलाई स्वस्थ बनाउने, जनताहरूलाई चाहिँ तपाईँको निरोगी बनाउने होइन, खुसीसाथ जीवन व्यतीत गराउने चाहिँ लक्ष्य हो. चाहे त्यो पातञ्जल होस् चाहे त्यो वास्तवमा पतञ्जली होस् योग हामी सिकाउँछौँ तर ध्यान गर्न सिकाएनौँ भन्ने तपाईँहरूलाई आरोप छ. योग हामी सिकाउँछौँ ध्यान गर्न सिकाएनौँ भन्ने आरोप त छ, स्वाभाविक होला. मैले अघि तपाईँहरूलाई भने अष्टाङ्ग योग छ. तपाईँको ध्यान भनेर यतिकै जबरजस्ती गरेर हुने चिज होइन. तपाईँको अष्टाङ्ग योग पालना गर्नु नै त्यो नै एउटा ध्यान हो. जस्तो कि हाम्रो जीवन हो, यो जीवन त मान्छे एकचोटि जन्मिन्छ पछि मर्न सक्छ. अष्टाङ्ग योग अन्तर्गत यम नियम आसन प्राणायाम प्रत्याहार धारणा समाध्यौ अष्ट अङ्गानी भन्छ. हाम्रो जीवनको लक्ष्य के हो त यम अहिंसा सत्य अस्ते ब्रह्मचारी अपरिग्रह यमा भन्छ. हेर्नुहोस् कसैलाई हिंसा नगर, सत्य सधैँ सत्यलाई आत्मसात गर, अस्त्य तपाईँको विशेष खानपानलाई पनि विशेष ध्यान देऊ, चोरी चकारी नगर,
ब्रह्मचर्य तपाईँको अहिले चाहिँ तपाईँको मार्केट यताउता मान्छे तपाईँको उमेर अनुसार हेऱ्यो भने केटीले केटा हेर्ने, केटाले केटी हेर्ने, तपाईँको यौन विकृतिहरू पनि तपाईँको फैलाउने त्यस्तो किसिमको परिस्थिति छ। सक्छौ सन्यास ग्रहण गर, संसारको सेवा गर, त्यो पनि सक्दैनौ तपाईँको गृहस्थ बनेर श्रीमान श्रीमती बिचमा मात्र चाहिँ तपाईँको यौन क्रियाकलापहरू अन्य चिजहरूलाई चाहिँ आत्मसात गर, अपरिग्रह अरूलाई ढाँटेर छरेर लुटेर तपाईँको धन सम्पत्ति नकमाऊ भन्ने हो। दोस्रो छ जीवनको नियम, सोच सन्तोष तप स्वाध्याय ईश्वर परिणिधानी नियम भन्छ। सोच जहिले पनि आफ्नो सोच सकारात्मक हुनु, सन्तोष अहिले मान्छे चाहिँ तपाईँको पुरै असन्तोष छ, मार्केट हेऱ्यो भने त्यही छ, दक्ष जनशक्तिहरू त्यही छ, पढे लेखेको विद्वानहरू हेर्नुहोस् पुरै असन्तुष्ट छ, सन्तोषी छैन। सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। तप जीवनमा मेहनत नगरिकन सफलता प्राप्त गर्न सकिँदैन। अहिले हामी बुद्धभूमि टेलिभिजनमा छौँ, यो सङ्गठनहरूको तपको कारणले म अहिले आएर हजुर सामु चाहिँ दुई चार शब्द राख्न पाएको छु। यसमा ठुलो लगानी छ, त्यो एउटा मेहनत छ है, त्यो तपका कारणले मेरो यो जीवन सिर्जित हुनुमा मेरो बुवा आमाको पनि ठुलो भूमिका छ, तप छ। यसर्थ तप मैले मेरो आमा 90 वर्षको आमा हुनुहुन्छ अहिले, आँखा नचिम्लिउन्जेल माया गर्ने मान्छे मेरो आमालाई सम्झिन चाहन्छु। त्यसै गरी बाँचुन्जेल बाटो देखाउने व्यक्तिको नाम हो बाबा। उहाँहरूको तपको कारणले हामी यहाँ उपस्थित छौँ, यानि कि अब अहिले त दुईवटा बच्चा पनि बच्चापछि उयो पनि त्यसलाई ढाँटेर चोरेर लुटेर ठगेर चाहिँ तपाईँको धन सम्पत्ति कमाउनु होडबाजी गर्ने जमातहरू मार्केटमा छ। यसर्थ आफूले आफूलाई चाहिँ तपाईँको निर्माण गर्नको निम्ति तप गर्नुपर्छ। स्वाध्याय यहाँ चाहिँ तपाईँको मान्छे यस्तो भयो उस्तो भयो भने चाहिँ त अरूहरूको चाहिँ बखान गर्छौँ हामी, त्यस्तो होइन। जीवनमा सफलता प्राप्त गर्नु छ भने पहिला आफूलाई आफूलाई चिन, हु एम आई, म को हो, मेरो जन्म किन भएको, मेरा लक्ष्य उद्देश्यहरू के हुन्। स्वाध्याय ईश्वर परिणिधानी, जस्तो कि हामी हरेक कर्म गर्छौँ त्यो भगवान् ईश्वरको निम्ति सुम्पिदिन्छौँ, किनकि त्यो ईश्वरले दिएको प्रसाद नै हाम्रो जीवन हो। त्यही जीवन कोही मान्छेको चाहिँ व्यक्तिगत स्वार्थका लागि छ, कोही त्यही जीवन चाहिँ परिवारको नितान्त स्वार्थको लागि छ, त्यही जीवन समाजको कल्याणको निम्ति छ है। यसर्थ तपाईँको ईश्वर प्रणिधानी भन्छ। त्यसै गरी तेस्रो नम्बरमा छ आसन, स्थिर सुखम आसनम। जति जीवहरू छन् त्यति नै यहाँ आसनहरू छन् है। ती आसनमध्ये 84 लाख आसन हुन्छ, त्यसमध्येमा 84 आसन महत्त्वपूर्ण छ, त्यसै मध्येमा पनि अझ 12 प्रकारका आसनहरू रोग व्याधिका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। अब डाक्टर साहब, तपाईँ जे विषयमा विद्या वारिधि गर्नुभएको छ, प्राणायामको विषयमा, जस्तै योग त हामी भन्छौँ, शारीरिक तपाईँको एक्सर्साइज पनि हामी गरिरहेको हुन्छौँ, अभ्यास पनि गरिरहेको हुन्छौँ, प्राणायाम के हो खास? अब प्राणायाम गर्नुपर्ने किन, यसले जीवनलाई सही बाटोमा कसरी लैजान्छ? ठ्याक्कै त्यही विषयमा आइराखेको छु म। प्राणायाम एम नियम आसन, प्राणायाम चौथो नम्बर प्राणायाम हो। प्राणायाम प्राणायाम भनेको प्राणलाई लिने, शरीरमा रोक्ने र छोड्ने क्रियालाई प्राणायाम भनिन्छ। मानिस खाना नखाइ वर्षौँ बाँच्न सक्छ, पानी पिएन केही दिन बाँच्छ, तर प्राण शक्ति बिना 5-7 मिनटभन्दा बढी बाँच्न सक्दैन मानिस। स्वस्थ जीवनको लागि म स्वामी रामदेवबाट दीक्षित भएको हुनाले एउटा हिन्दीमा उखान छ, त्यो पनि भन्न चाहन्छु। स्वस्थ जीवनको लागि खानाको आधा करो, पानीको 2 गुणा पिया करो, हावाको 3 गुणा लिया करो, और हँस्नेको 4 गुणा करो। ल हेर्नुहोस् त कति महान छ, खाना थोरै खाऊ, पानी 2 गुणा पिउ, साहसी 3 गुणा बन र 4 गुणा चाहिँ प्रसन्न रहो। हो त्यसमा हामी प्राणायाम साधनाहरू गर्छौँ, जस्तो कि प्राणायाम भस्त्रिका भन्छ, हेर्नुहोस् है, यसरी श्वास तान्छौँ हामी। सामान्य गतिमा श्वास लिँदा 400-500 ml अक्सिजन लिन्छौँ भने, यसरी श्वास तान्यो भने 5000-10000 ml अक्सिजन हामीले प्राप्त गर्छौँ। ल हेर्नुहोस् त, एउटा विधि यो भयो, यो भस्त्रिका क्रमैसँग जानुहोस् त। अनि त्यसपछि भस्त्रिका
यो चाहिँ तपाईको यति महत्त्वपूर्ण इनर्जेटिक प्राणायाम छ अनि अर्को कपाल भाती छ तपाईको यो यसलाई चाहिँ यो तपाईको आसन भन्छ यो चाहिँ तपाईको पद्मासन नै हो यसरी अब यस्तो बनाएर ओ आइडिया जीवनमा नयाँ नयाँ आइडियाहरू आवश्यक छ ओ भनेको अक्सिडेसन आई भनेको इन्जेसन खाना निल्नु डी भनेको डाइजेसन ई भनेको एक्सक्रेसन तपाईँको मलको रूपमा दिशा बाहिर फाल्नु ए भनेको एब्जर्भसन पौष्टिक तत्त्वलाई अवशोषित गर्ने कुरा है यो चाहिँ तपाईँको दोस्रो प्राणायाम हो जसको नाम हो कपालभाती कपालभाती जीवनसाथी जसरी एउटा जीवनलाई राम्रो बनाउनको निम्ति जीवनसाथीको महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ यसर्थ पेट स्वस्थ रह्यो भने शरीर स्वस्थ रहन्छ त्यसै गरी बाह्य भन्छ बाह्य भनेको लामो श्वास लिने सम्पूर्ण श्वास तानेर चाहिँ पेटलाई हल्लाउने बाह्य तपाईँको खिच्ने प्रक्रिया हो त्यसै गरी अग्निशार क्रिया भन्छ तपाईँको पेटमा आगो बाल्ने क्रिया त्यो चौथो प्राणायाम हो अनि त्यसै गरी अनुलोम विलोम सानुसी यो सूर्य भगवानको प्रतीक हो यो चन्द्र भगवानको प्रतीक हो सूर्य उदाउने बिहानी पखत चन्द्र उदाउने रातमा बिछोड हाम्रो भए तापनि सम्झना रहनेछ साथमा तपाईँ गायक पनि हो अलिअलि म यो ऊ पनि आउँछ कलाकारिता पनि आउँछ म ठुला ठुला कार्यक्रमहरू पनि गरेको छु मैले मेला महोत्सवहरू पनि गरेको छु विभिन्न धार्मिक महोत्सवहरू पनि गरेको छु होइन मैले जीवनमा जे गर्नुपर्ने चिजहरू चाहिँ तपाईँको ऊ गरेको छु होइन कलाकारतातर्फ पनि मेरो चाहिँ अब अलिअलिसँग चाहिँ मिल्छ होइन यसर्थ तपाईँको के हो त भन्नुहुन्छ भने सुख भी मुझे प्यारे हे दुःख भी मुझे प्यारे हे ए मत कहो भगवान दुनै हमारे यो जीवन यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने उज्यालो पक्ष र अँध्यारो पक्षलाई ब्यालेन्स गर्ने काम गर्छ हेर्नुहोस् तपाईँको मैले अध्ययन गरेअनुसार एउटा रिसर्चले पनि चाहिँ तपाईँको भेटाएको छ रिसर्चमा देखिएको छ हाम्रो 90 मिनट दैनिक जीवनमा पनि 90 मिनट दायाँ मस्तिष्क एक्टिभ हुन्छ 90 मिनट बायाँ मस्तिष्क एक्टिभ हुन्छ दायाँ मस्तिष्कले बायाँ मस्तिष्कलाई कन्ट्रोल गरे हुन्छ बायाँ मस्तिष्कले दायाँ मस्तिष्कलाई कन्ट्रोल गरिराखेको हुन्छ यसर्थ मान्छे पनि उज्यालो हुँदा पनि एक समान अँध्यारो हुँदा पनि मान्छे एक समान रहनुपर्छ जीवनमा फाइदा हुनसक्छ बेफाइदा हुन्छ उज्यालो हुन्छ अँध्यारो हुन्छ है मान सम्मान प्राप्त हुनसक्छ अपमान हुनसक्छ तर एक समान त्यही भएर मान्छेलाई मैले चाहिँ तपाईँको एउटा फलामले बनेको मान्छे र अर्को सिसाले बनेको मान्छे यसरी कम्पेरिजन गर्छु फलामले बनेको मान्छे जतिसुकै परिस्थिति आए पनि सदा स्थिर रहन्छ तर सिसाले बनेको मान्छेहरू तुरुन्तै टुटफुट हुन्छ यसर्थ अनुलोम विलोम प्राणायामले हाम्रो यो मस्तिष्कलाई ब्यालेन्स गर्ने काम गर्छ त्यसै गरी अर्को छ विद्यार्थीहरूको लागि चाहिने भ्रामरी प्राणायाम हेर्नुहोस् है यता ल हजुरले पनि गर्नुभयो हुन्छ यसरी यो भमरा जस्तो गर्ने अनि उद्गीत भनेको ओमको उच्चारण गर्ने ओ मलाई सोध्न मन लाग्यो तपाईँलाई म यसलाई थोरै डिफाइन गर्न चाहन्छु गुरु हाम्रो जीवन भनेको संसारको कल्याणका निम्ति हो अल अफ द वर्ल्ड युनिभर्स ऊ भनेको नजिकका इष्टमित्रहरूको कल्याणका निम्ति हिजोको दिनमा सानो हुँदा बाबु नानी काले भनेर काखमा राख्ने आफूले चाहिँ तपाईँको सफाको चिज पनि आफूले खुटुक्क ननिलेर हाम्रो मुखमा खुवाउने ती आफन्तहरू
आमा बुवा बाजे भई सासु ससुरा मामा माइजू जब मान्छे ठुलो हुँदै जान्छ उहाँहरूलाई बिर्सिँदै जान्छ अनि मै हो भन्छ तर त्यस्तो गर्नु हुँदैन आफन्त पनि सके जति कल्याण गर्नुपर्छ विश्ववासीको कल्याण गर्नुपर्छ अनि स्वयं आफ्नो पनि कल्याण गर्नुपर्छ यही भावना चाहिँ ओम म अलिकति तपाईँको जीवनको प्रारब्ध अगाडिको भागलाई म जोड्न चाहन्छु तपाईँ यो योग साधना गर्ने योगसँग जोडिने प्रेरणा कहाँबाट जाग्यो खास खासमा त म यो बुटोल मलाई एकदम पानी पँदेर जस्तै लाग्छ म यहाँ सुरुमा पढ्ने बेलामा तपाईँको लिड्स कलेजमा चाहिँ पढ्न आएँ त्यहाँको प्रिन्सिपल हुनुहुन्छ बसन्तराज खनाल मेरो सम्मानित व्यक्तित्व नै हो उहाँ म एउटा गाउँबाट सामान्य उमा आएको केटा होइन अब घरमा प्रशस्त पैसा पनि थिएन अनि मैले अगाडि नै आएर सरलाई भने सर मसँग चाहिँ पैसा नहुनसक्छ अप्ठ्यारो पऱ्यो भने तपाईँले उल्टो पऱ्यो भन्ने पैसा चाहिँ दिनुपर्छ है मलाई हुन्छ बाबु भइहाल्छ भने म उल्टो पनि पैसा लिएर पढेको छु त्यही भएर त्यो उहाँ गुरुको चाहिँ एकदम माया लाग्छ मलाई अनि जब सहर पसेँ तपाईँको धेरै मलाई रोगले चाहिँ सतायो त्यो दिसा गोटा पढ्ने अनि चाहिँ तपाईँको कन्स्टिपेसन हुने अनि चाहिँ तपाईँको टेन्सन हुने अनि आत्महत्या गर्नेसम्मको पनि चाहिँ तपाईँको त्यो भावना चाहिँ मनमा फैलायो आइरहने अनि मैले चाहिँ तपाईँको डाक्टर लोकेन्द्र देव भट्टलाई चाहिँ देखाएँ भएन अनि अर्को छ डक्टरलाई देखाएपछि एचआइभी हेपाटाइटिस भिडिआरएल भिरिङ यस्तो यस्तो जाँच गर भन्नुभयो म आफू स्वास्थ्यकर्मी पनि हो अनि त्यसपछि यो पर्दैन भनिसकेपछि तैँले मलाई चेक गर्न आएको कि डाक्टर चेक गर्न आएको भन्ने पनि भयो अनि त्यसपछि मैले चाहिँ तपाईँको यो नभएको कुरा भनेपछि मैले चाहिँ चेक गरिनँ अनि पछि एलडी भट्टलाई चाहिँ गरेपछि बाबु तपाईँले योग गर्नुहोस् भन्नुभयो है तपाईँलाई केही छैन समस्या तपाईँले योग गर्नुहोस् भन्नुभयो अनि त्यहीँ यतापट्टि विशाल पुस्तक सदनमा चाहिँ पुस्तक किने अनि त्यहाँबाट योग सुरुवात गरेँ अब अहिलेसम्म पनि निरन्तर गरिराखिन्छ त्यसैले चाहिँ जीवनमा एकदम आनन्द दिन्छ जस्तै तपाईँ आज योग प्रशिक्षककै रूपमा जनजनको बिचमा जानुभएको छ पक्का पनि अहिले नेपाली समाज अहिलेको जेनेरेसन योगप्रति कत्तिको विश्वास गर्छ कत्तिको योग गरेर स्वस्थ बनाऊ भन्ने भावना जागृत गर्छ दुईवटा चिज हुन्छ योग भोग रोग स्वास्थ्य अब अहिले मानिस त तपाईँको के छ भने यो योगको उपन्यास तपाईँको अहिले धेरै विस्तार भइराखेको छ अहिले विभिन्न मिडियाहरूमा चाहिँ तपाईँ गर्न पाइन्छ युट्युबमा विभिन्न मिडियाहरूमा पनि गर्न पाइन्छ होइन त त्यो के हो त भन्नुहुन्छ भने रोग नलाग्दासम्म योग गर्नु हुँदैन अथवा जीवनमा जे चिज पनि भोग गर्ने हो भन्ने परम्परा छ होइन त्यसै गरेर चाहिँ तपाईँको योगमा योग गर्यो भने चाहिँ तपाईँ विभिन्न औषधिहरू खानु पर्दैन है विभिन्न रोगबाट बच्न सकिन्छ स्वस्थ रहन सकिन्छ है स्वास्थ्यलाई पनि चाहिँ तपाईँको विभिन्न त्यसका मापदण्डहरू छन् स्वस्थ व्यक्ति शरीर माध्यम खोलो धर्म साधनम शरीर स्वस्थ भयो भने मान्छेले जे पनि गर्न सक्छ स्वस्थ शरीर भनेको मेरो त त्यो एउटा सूत्रै छ PMMEEESS यति चिजहरू भयो भने त्यसलाई स्वस्थ मान्छु मैले पी भनेको फिजिकल ट्याक्क टाउकोदेखि यहाँसम्म एम भनेको मेन्टल एम भनेको मोरल नैतिकता पनि चाहिन्छ मान्छेमा ई किभ तपाईँको मान्छे शिक्षित पनि हुनुपर्छ पढे लेखेको जानेको पनि हुनुपर्छ विद्या धनम सर्वधन पूजनम विद्या यस्तो पूज धन हो जुन जहाँ पनि पूजिन्छ है त्यसै गरी इमोसन हाम्रो संवेगलाई पनि कन्ट्रोल राख्नु पऱ्यो त्यसै गरी अब अहिलेको मान्छे त पुरै क्यापिटलको पछि पछि दौडिराखेको छ पुँजीको पछि पछि ल हेर्नुहोस् अब अहिले दक्ष जनशक्ति उ गऱ्यो भने नेपालमै दक्ष जनशक्तिहरू बस्ने सम्भावना छैन होइन अब यति सानो मुलुक छ दक्ष जनशक्तिहरू बस्दैन यहाँ रोजगारी सिर्जना छैन है यो योगका माध्यमबाट अन्य माध्यमबाट पनि हामी त्यसलाई चाहिँ तपाईँको रोक्नुपर्छ यो यस्तो यति राम्रो देश यति थोरै जनसङ्ख्या भएको देश यहाँ हाम्रो नदी बेचेर पनि हामी चाहिँ तपाईँको सक्षम बन्न सक्छौँ रोजगारमूलक बन्न सक्छौँ
तर त्यसमा सरकारको पनि चाहिँ तपाईँको त्यति उचाइ छैन है, दक्ष जनशक्तिहरू बस्ने ऊ पनि हुनुपर्छ। अब हामी करिब अन्त्यमा छौँ डाक्टर साहब, अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले हेरिराख्नु भएको छ, विशुद्ध योग र प्राणायामसँग जोडिएर तपाईँसँग हामी कुराकानी गरिरहेका छौँ, निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा? ल अब यहाँलाई पनि धेरै धेरै धन्यवाद बुद्धभूमि टेलिभिजनमा आएर मलाई चाहिँ राख्ने मौका, बुद्ध टेलिभिजनमा। अब योगलाई जन जनमा फैलाउनको निम्ति मिडियाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ है। अब यसलाई चाहिँ जुनसुकै, चाहे पतञ्जली होस् चाहे पातञ्जल होस्, यहाँका जनतालाई चाहिँ तपाईँको स्वस्थ बनाउने, निरोगी बनाउने, खुसी बनाउने र तपाईँको जीवन जिउने कला चाहिँ सिकाउने उमा चाहिँ तपाईँको यो टेलिभिजनको पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। र योगको विषयमा अब हामीलाई पनि यो चाहिँ तपाईँको जनताहरूलाई जुन आफूमा भएको क्षमता छ अथवा आफूमा भएको चिज छ त्यो चिजलाई चाहिँ तपाईँको सेयर गरेर हामी भएको थोरै मात्रै ज्ञानलाई पनि जनजनमा फैलाउनको निम्ति यहाँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु। त्यसै गरी यो टेलिभिजनको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र अब हामी त एउटा तपाईँको लुम्बिनी प्रदेशभरिकै जिम्मेवारीमा छौँ, नेपालकै जिम्मेवारीमा छौँ, विश्वकै जिम्मेवारीमा छौँ। मल्टी सेक्टरल एप्रोच राम्रो गर्नको निम्ति सबै जोडिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्ने मान्छे हो म। यसर्थ ठिक छ, समय मिलेर चाहिँ अगाडि बढ्न पाइयोस् त्यही भन्न चाहन्छु। समय र सम्वादलाई यहाँ धन्यवाद। हस् नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पातञ्जल योग समिति लुम्बिनी प्रदेशका अध्यक्ष डाक्टर ओम हरि भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।